सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 62 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट बुधबार पछिल्लो 24 घण्टामा 62 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1620 जना परीक्षणमा 62 जनामा संक्रमण भएको हो। 1008 पीसीआर परीक्षणमा 51 जना र 612 एन्टिजेन परीक्षणमा 11 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोनाको सक्रिय संक्रमितको संख्या 261 पुगेको छ। पछिल्लो 24 घण्टामा 19 जना संक्रमण मुक्त भएका छन्। विगत 2 दिनदेखि अविरल वर्षाका कारण जनकपुर उपमहानगरपालिका 10 स्थित अधिकांश घर जलमग्न भएको छ। पानीको उचित निकास नहुँदा अविरल वर्षाका कारण बस्ती नै जलमग्न भएको उपमहानगरपालिकाका उपप्रमुख समेत रहेका स्थानीय किशोरी शाहले जानकारी दिएका छन्। अधिकांश घरमा पानी जमेपछि स्थानीय समस्यामा परेका छन्। अघिल्लो नगर प्रमुखलाई पानी निकासको समस्याका बारेमा सुनाउँदा समेत कुनै चासो र सुनवाई नभएकोले आफूहरू वर्षेनी यस्तो समस्या बेहोर्दै आएको उहाँको गुनासो छ। आफूहरू भर्खरै निर्वाचित भएकोले पानी निकासको ठोस उपाय गर्न नसकिए पनि अब यसको दिगो समाधानका लागि प्रयास गर्ने बताउनुभयो। यस्तै हिजोदेखि अविरल वर्षाका कारण जनकपुर धाम स्थित अधिकांश सरकारी कार्यालय परिषदमा पानी जमेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, आन्तरिक राजस्व कार्यालय, हुलाक कार्यालय लगायतका सरकारी कार्यालय परिषदमा पानी जमेको छ। अविरल वर्षाका कारण बजारमा चहल पहल घट्दा व्यापार व्यवसाय प्रभावित भएको छ। निरन्तरको वर्षाका कारण सरकारी कार्यालयमा आउने सेवाग्राही घटेका छन्। वर्षाका कारण जनजीवन प्रभावित भए पनि अहिलेसम्म मध्य प्रदेशमा कुनै पनि मानवीय क्षति नभएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रवक्ता प्रहरी उपरीक्षक तुल बहादुर कार्कीले जानकारी दिनुभयो। बाढीजन्य विपदका कारण जोखिमयुक्त क्षेत्रको पहिचान गरी सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको प्रहरी उपरीक्षक कार्कीले बताउनुभयो। यसैबीच जिल्ला प्रशासन कार्यालय धनशाले अविरल वर्षा जारी रहेकोले नदी आसपासका स्थानीयवासीलाई सचेत रहन आग्रह गरेको छ। कमला नदी र रातो खोलामा पानीको सतह बढ्न सक्ने भएकोले नदी आसपासका क्षेत्रमा स्थानीयवासी सचेत हुनुपर्ने धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मधेसका युवाहरूको समुचित व्यवस्थापनका लागि प्रदेश सरकार अग्रसर रहेको बताउनु भएको छ। महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयले जनकपुरमा आयोजना गरेको प्रथम मध्य प्रदेश महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री राउतले मधेसको विकासका मूलधार रहेको युवाहरूको समुचित व्यवस्थापनका लागि प्रदेश सरकार अग्रसर रहेको उल्लेख गर्नुभयो। मुलुकमा उचित रोजगारीको व्यवस्थापन हुन नसक्दा युवाहरू खाडी मुलुकमा जान बाध्य रहेको उल्लेख गर्दै उहाँले प्रदेशमै रोजगारी सृजनाका लागि पहल भइरहेको बताउनुभयो। उहाँले मध्य सरकारले प्रदेश प्रहरीमा भर्ना गर्न अगाडि बढे पनि संघ सरकारको कुदृष्टिका कारण हालसम्म सफल हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले प्रहरी, प्रदेश निजामती लगायतका सेवामा छुट्टै भर्ना हुने विश्वास समेत दिलाउनुभयो। सरकारी रोजगारीले मात्र बेरोजगारीको समस्या समाधान हुने अवस्था नरहेकोले प्रदेश सरकार उद्योग धन्दाका साथै स्वरोजगारका कार्यक्रमलाई समेत प्राथमिकतामा राखेर अघि बढेको बताउनुभयो। युवाहरू सकारात्मक कदमले मात्र मधेस वा देशको विकास सम्भव रहेको उहाँको कथन थियो। महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहको अध्यक्षतामा भएको उक्त युवा सम्मेलनको उद्घाटन सत्रमा गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाह, प्रदेश सभा सदस्य मन्जु यादव, जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठ, युवा अभियन्ता विकास ठाकुर सहितका वक्ताहरूले शुभकामना मन्तव्य राखेका थिए। पेट्रोल पम्पको काउन्टर फोरेर लुटपाट गरेको आरोपमा उदयपुरमा 2 जना पक्राउ परेका छन्। जिल्लाको त्रियुगा नगरपालिका 3 स्थित ऊर्जा पेट्रोल पम्पको काउन्टरबाट 5,61,000 रुपियाँ नगद चोरी गरेको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 30 वर्षीय रोहित कार्की र 25 वर्षीय मनिष सिलवाल रहेका छन्। प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय र अस्थायी प्रहरी पोस्ट बस पार्कबाट खटिएको प्रहरीले शङ्का लागि जाँच गर्ने क्रममा उनीहरूको साथबाट नगद 50,700 रुपियाँ सहित फेला परेको 2 जनालाई पक्राउ गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले
जनकपुर धामबाट पिस्तोल सहित एक युवकलाई पक्राउ गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 9 का 37 वर्षीय मनीष कुमार अधिकारी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको टोलीले अमेरिकी पिस्तोल सहित अधिकारीलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। उहाँको घर खानतलासी गर्ने क्रममा भान्सा कोठामा लुकाइराखेको अवस्थामा एक थान पिस्तोल र एक राउन्ड गोली बरामद भएको हो। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। चट्याङ लागेर हिजो मंगलबार एकै दिन 7 जनाको ज्यान गएको थियो। रूपन्देही नवलपरासी पश्चिमी बागलुङ बाँके पर्सा धादिङ कैलाली चट्याङ लागेर एक जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यसैबीच बितेको 3.5 महिनामा विपदजन्य घटनाबाट 95 जनाको ज्यान गएको छ। गएको वैशाख 1 देखि बुधबार बिहान 10 बजेसम्ममा 95 जनाको ज्यान गएको हो। सबैभन्दा बढी चट्याङका कारण 37 जनाको ज्यान गएको छ। यस्तै आगलागीबाट 18, जनावरको आक्रमणबाट 12 जना, पहिरोमा परेर 10 जना र हावाहुरीका कारण 8 जना, सर्पले टोकेर 5 जना, बाढीका कारण 3 जना तथा भारी वर्षा र डडेलोका कारण एक जनाको ज्यान गएको छ। 3.5 महिनामा 891 वटा विपदजन्य घटना भएको, 1 जना बेपत्ता र 200 जना घाइते भएका छन्। घटनामा 1158 परिवार प्रभावित भएका छन् भने 58 करोड 67,88,000 रुपियाँ बराबरको क्षति भएको प्राधिकरणले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले रासायनिक मल अभाव हुनुमा ठेकेदार दोषी रहेको भन्दै निजी क्षेत्रलाई मल ल्याउन दिने कि नदिने भन्ने बारेमा सोच्ने बेला भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय धान दिवसका अवसरमा ललितपुर स्थित राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रको फार्ममा बुधबार गरिएको कार्यक्रममा उहाँले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुनु र ठेक्का पाएका ठेकेदारको बेवास्ताका कारण मल ल्याउन नसकिएको बताउनुभयो। लागेको ठेक्काबाट पनि मल नआएको भन्दै उहाँले भारतले लामो समयपछि मंगलबार 15,000 मेट्रिक टन युरिया मल दिने भनेको जानकारी दिनुभयो। कृषकलाई युरिया मल अभाव भएको बताउँदै उहाँले बीपीए भन्ने पुग्ने र आउने क्रममा रहेको बताउनुभयो। पेट्रोलियम पदार्थको आयात गरे जस्तो गरी मल आयातको व्यवस्था मिलाउन उहाँले सुझाव दिनुभयो। समस्या भोग्दै किसानहरूले अनुदान दिँदै आएको। यसको मुख्य कारण के हो भने अहिले जुन प्रकारको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ, त्यो मूल्य वृद्धि गर्दाखेरि यस मन्त्रालयबाट मङ्सिर फागुन महिनामा 2 लाख मेट्रिक टन होइन ठेकदारले लिइसकेको। यति मूल्य वृद्धि हुँदाखेरि 2 लाख मेट्रिक टन ल्याउन सक्ने अवस्था भएन र त्यो ठेक्का रद्द गर्नुपर्ने हो। एउटा समस्या के आपूर्ति व्यवस्था त्यहाँ कम भयो। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि हो, जो नेपाल सरकारले ठेक्का लगाउँदैन, ठेकदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भयो। यो बीचमा होइन भारत सरकारसँग फरवरीमा जिटिजी भयो। फरवरीमा आजसम्म होइन अहिले हिजो अब 15,000 मेट्रिक टन कुरा गरेको छ, जबकि 1.5 लाख मेट्रिक टन प्रति वर्षमा दिने कुरा गरेको छ। भारतमा पनि दुईटै प्रधानमन्त्रीको बीचमा मल खाद्यको कुरा भएकै हो। त्यसकारणले भारतमा पनि समस्या देखिन्छ। हामीलाई 1.5 लाख मेट्रिक टन यस वर्ष नै चाहिन्छ। तर पनि हामीले अहिले त्यो 15 लाख आउने चाँडै नै आउने भयो। अहिले पनि मल खादको लागि अहिले यो साल ट्रेनिङले 22,000 मेट्रिक टन अहिले हाम्रो प्रक्रियामा छ। करिब 1,20,000 मलाई चाहिँ आज भोलिमा बढ्यो होला, हिजोसम्मको रेकर्ड हो। 1,20,000 बोरा आइसकेको छ, जम्मा 32 मेट्रिक टन आइसकेको छ। भन्दाखेरि त्यो 22,000 मेट्रिक टन डिएपी को समस्या छैन, डिएपी अहिले पनि आइरहेको छ। कृषि सामग्रीले 30,000 मेट्रिक टन ल्याउने प्रक्रियामा छ। अहिले लकडाउन हुन्छ, त्यसकारणले त्यहाँ पनि ठेकदारहरू धेरै कम्प्लिट गर्न सक्ने अवस्था हुँदैन। कृषि सामग्रीले पनि होइन, ठेकदारहरू पनि त्यही अवस्था हुन्छ। त्यसकारण यसको विकल्प भनेको कृषि कारखाना नै स्थापना हो। एक दोस्रो, आयल निगम जस्तै नै बजारको स्वचालित मूल्यमा होइन यसलाई निर्धारण गर्नुपर्ने हुन्छ। त्यसले समयमै मल खादको व्यवस्था गर्न सक्छ। जसरी तेलको आपूर्तिलाई व्यवस्था हुन्छ भने त्यसरी नै गर्ने हो। तेस्रो विकल्प भनेको जिटिजु नै हो। अहिले भारत सरकारले गरिएको जिटिजु अहिलेसम्म 15,000 मेट्रिक टन ल्याउनको लागि यत्रो लामो समय लाग्यो। त्यसकारणले मलाई लाग्छ कि आत्मनिर्भर हुनको लागि र कृषि क्षेत्रलाई उत्पादन वृद्धि गर्नको लागि मल खादको पनि त्यति नै आवश्यकता हो। र हामी
सोचिरहेका छौँ। कृषि क्षेत्रलाई आधुनिकीकरण बनाउनु पर्नेमा जोड दिँदै आएको बेला मन्त्री यादवले मेसिन चलाएर धान रोप्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहमा अनियमितता बढ्दै जानु चिन्ताको विषय बनेको बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिकोत्सवका कार्यक्रममा राष्ट्रपति भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय बनेको बताउनु भयो। उहाँले स्थानीय तहको नेतृत्वले विगतको कमी कमजोरीहरू नदोहोरिने गरी आर्थिक अनुशासनको पालन गर्नुपर्ने बताउनु भयो। राष्ट्रपति भण्डारीले आर्थिक शुद्धता नै सुशासनको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले महालेखा परीक्षकको कार्यालयले सार्वजनिक निकायहरूबाट नियमित सार्वजनिक सेवा प्रवाह, विकास, निर्माण, राजस्व सङ्कलन, स्रोत र साधनको बाँडफाँड लगायतका सुधारका क्षेत्रहरूमा पहिचान गरी सरकारलाई महत्त्वपूर्ण सुझाव दिनुपर्ने बताउनु भयो। राष्ट्रपति भण्डारीले संघ, प्रदेश र स्थानीय तहमा आर्थिक पारदर्शिता कायम गर्न महालेखा परीक्षकको कार्यालय सक्षम हुनुपर्ने बताउनु भयो। सार्वजनिक प्रशासनमा देखिएका अनियमितता, चुहावट र भ्रष्टाचारलाई नियन्त्रण गर्दै विकास र समृद्धिको वातावरण सृजना गर्न राज्यका सबै निकायको एकीकृत र समन्वयात्मक विकास हुनुपर्ने बताउनु भयो। अर्थमन्त्री जनार्दन शर्माले बेरुजु फर्छौटलाई सरकारले प्रयास गरिरहेको उल्लेख गर्नुहुँदै वित्तीय व्यवस्था सुधारमा सरकार लागि परेको बताउनु भयो। 6 खर्ब 67 अर्ब बेरुजु फर्छौटमा मन्त्रालय लागेको उहाँले कार्यक्रममा जानकारी दिनुभयो। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले 15 वर्ष अघिको कम्प्युटर, ल्यापटप, मोबाइललाई त्यस बेलाको मूल्यमा परिवर्तन गरेर बेरुजु देखाउने काम न्यायसङ्गत हुन नसक्ने बताउनु भयो। देश र आर्थिक अप्ठ्यारोमै रहेकोले फाजुल विदेश भ्रमण र फजुल खर्च नियन्त्रण गर्न उहाँले सरकारको ध्यानकर्षण गराउनु भयो। महालेखा परीक्षक टङ्कमणि शर्मा डङ्गालले यस वर्षदेखि द्वितीय प्रणालीबाट गरिएको लेखा परीक्षणको प्रतिवेदन आउने क्रममा रहेको जानकारी गराउनु भयो। कोरोना महामारीका कारण कार्यालयको वार्षिकोत्सव मनाउन नपाइने उल्लेख गर्नुहुँदै उहाँले यस वर्ष उत्कृष्ट कार्य सम्पादन भएका 7 जना कर्मचारीलाई पुरस्कृत गरिएको सुनाउनु भयो। विकास, निर्माण, राजस्व सङ्कलन, सामाजिक सेवा, स्रोत साधनको बाँडफाँड र अनुदानको उपयोग लगायतका सुधारका क्षेत्रहरू पहिचान गरी सरकारलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्न महालेखा परीक्षकको कार्यालय सदैव चनाखो र सक्षम हुनुपर्दछ। मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि सङ्घीय निकायहरूको अतिरिक्त प्रदेश र स्थानीय तहसम्म यस कार्यालयको क्षेत्राधिकार विस्तारित भएको छ। सङ्घीय तथा प्रदेश सरकार र स्थानीय तहबीच संविधान बमोजिम स्रोत र साधनको समुचित बाँडफाँडको अवस्था यथार्थपरक ढङ्गले विश्लेषण गरी आवश्यक सुझाव प्रदान गर्नु पनि यसै कार्यालयको कार्यक्षेत्रभित्र पर्ने भएकोले तिनै तहका सरकारबाट हुने विकास, निर्माण र सेवा प्रवाहमा पारदर्शिताको प्रवर्धन गर्न यो कार्यालय सक्षम हुनुपर्दछ। सार्वजनिक वित्तीय व्यवहारमा पारदर्शिता र स्वच्छता हासिल गरी सार्वजनिक प्रशासनमा देखिएका अनियमितता, चुहावट र भ्रष्टाचारजन्य कार्यलाई नियन्त्रण गर्दै मुलुकमा विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सम्पूर्ण निकायको एकीकृत र समन्वयात्मक प्रयास हुनुपर्दछ। देखिँदैन। महालेखा परीक्षकले संविधान र प्रचलित कानुन अनुसार सुशासन कायम गर्न उल्लेखनीय कार्य गरेको छ। तथापि सार्वजनिक खर्च तथा स्रोतको दुरुपयोग, राजस्वतर्फ भएका चुहावट, हिनामिना, न्यून विजयीकरण, औपचारिक क्षेत्रबाट अर्थतन्त्रमा परेका नकारात्मक असर र सार्वजनिक संस्था र सङ्गठित संस्था सञ्चालनका विषयहरूमा थप ध्यान दिनुपर्ने देखेको छु। एकातर्फ अर्थतन्त्रको आकार दिन प्रतिदिन फराकिलो बन्दै गएको छ भने अर्कोतर्फ आर्थिक गतिविधिका परिसूचकहरूमा उतार चढाव आइरहेको छ। यस अवस्थामा अर्थतन्त्रका समग्र पक्षको गहन अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिएको छ। यसमा महालेखा परीक्षकको तर्फबाट स्वतन्त्र रूपमा अध्ययन विश्लेषण भई सुधारका लागि सुझाव प्राप्त हुने
अपेक्षा गरेको छु। सार्वजनिक वित्तीय व्यवस्थापनका सम्बन्धमा लेखापरीक्षणबाट महत्त्वपूर्ण तेस्रो पक्ष दृष्टिकोणको मूल्याङ्कन गर्दै आएको योगदान उल्लेखनीय छ। सार्वजनिक आर्थिक कारोबार सञ्चालनमा पारदर्शिता र स्वच्छता कायम गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। लेखापरीक्षणबाट प्राप्त सुझावहरूको कार्यान्वयन गर्न तथा बेरोजु फर्स्यौट गर्न नेपाल सरकारले निरन्तर प्रयत्न गरिरहेको छ। मेरो कार्यकालमा विगत 5 वर्षमा आर्थिक वर्ष 2073-74 देखि 2076-77सम्म 4वटा वार्षिक प्रतिवेदन सम्मान्य राष्ट्रपतिजीको समक्ष, आर्थिक वर्ष 74-75 देखि 76-77सम्मका प्रदेशगत वार्षिक प्रतिवेदनहरू प्रदेश प्रमुखज्यूहरू समक्ष पेश गरिएको छ। स्थानीय तहका लेखा परीक्षण प्रतिवेदन समेत सँगसँगै जारी गरिएका छन्। हाल आर्थिक वर्ष 77-78 को लेखा परीक्षण सम्पन्न गरी महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन, प्रदेशगत वार्षिक प्रतिवेदन र स्थानीय तहका अन्तिम लेखा परीक्षण प्रतिवेदनहरू असार मसान्तमा सम्ममा पेश गर्ने गरी कार्यतालिका बमोजिम अन्तिम चरणको कार्य भइरहेको म सम्मान्य राष्ट्रपतिज्यू समक्ष जानकारी गराउन चाहन्छु। कोभिडको छुट्टै लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरिने महालेखा परीक्षकको कार्यालयको पनि अन्तर्राष्ट्रिय लेखा परीक्षकले परीक्षण गर्ने प्रावधान अनुसार थाइल्यान्डको लेखा परीक्षण संस्थाले लेखा परीक्षण गरी राम्रो काम गरेको प्रतिवेदन दिएको छ। महालेखा परीक्षण शर्माले भन्नुभयो। सरकारले श्रेणीविहीन थाई कार्यालय सहयोगी पदका कर्मचारीहरूको सेवा समूह र पद परिवर्तन गर्ने निर्णय गरेको छ। असार 14 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बुधबार मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कार्यनिर्देशन करार निर्देशिका 2079 स्वीकृत गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। उहाँले सरकारले वीरगञ्ज, सिमरा, पोखरिया प्रसारण लाइनको टावर तथा सब स्टेशनका लागि जग्गा प्राप्ति गर्ने, प्रारम्भिक कारबाही चलाउने, अधिकारी तोक्ने, उपत्यकाभित्रका प्रसारण लाइन तथा सब स्टेशनहरूमा संरचनात्मक सुधार, स्तर उन्नति तथा विस्तार गर्नका लागि जग्गा प्राप्ति गर्ने, प्रारम्भिक कारबाही चलाउन अधिकारी तोक्ने, विभूषणमा प्रयोग हुने सुनको परिणाम घटाई बनावट हेरफेर गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। सरकारले सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 को मस्यौदा उप लोकसेवा आयोगको परामर्श लिने, मध्य भोटेकोशी जलविद्युत आयोजनाको 220 केबी प्रसारण लाइनका लागि वन क्षेत्र प्रयोग गर्न दिने, कार्बन उत्सर्जन न्यूनीकरण खरिद सम्झौता गर्न वार्ता टोली गठन गर्ने, भेडेटार स्काई वाट निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय पनि गरेको छ। स्वीकृत गर्न, वीरगञ्ज, सिमरा, पोखरिया प्रसारण लाइनको टावर तथा सब स्टेशनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने, अधिकारी तोक्ने, उपत्यकाभित्रका प्रसारण लाइन तथा सब स्टेशनहरूमा संरचनागत सुधार, स्तर उन्नति तथा विस्तार गर्नका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने, अधिकारी तोक्ने, विभूषणमा प्रयोग हुने सुनको परिणाम घटाई बनावट हेरफेर गर्न स्वीकृति दिने, सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 को मसौदा उप लोकसेवा आयोगको परामर्श लिने, मध्य भोटेकोशी जलविद्युत आयोजनाको 220 केबी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न दिने, कार्बन उत्सर्जन न्यूनीकरण खरिद सम्झौता गर्न वार्ता टोली गठन गर्ने, भेडेटार स्काई वाक निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, महाकाली पुल आयोजना क्षेत्रमा रहेका रुखहरू हटाउने सम्बन्धमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको अध्यक्षमा श्री शीतल साहु पूर्वी धनुषालाई नियुक्त गर्ने, निजामती सेवा पुरस्कार सिफारिस समितिको सदस्य तोक्ने, श्रेणीविहीन स्थायी कार्यालय सहयोगी पदका कर्मचारीहरूको सेवा समूह र पद परिवर्तन गर्ने।
प्रवक्ता कार्कीले बृहत्तर क्षेत्र विकास परिषदको अध्यक्षमा शीतल साहु पूर्वेलाई नियुक्ति गर्ने निजामती सेवा पुरस्कार सिफारिस समितिको सदस्य तोक्ने पनि निर्णय गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेमा माओवादीको बिउ रोपेर आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फुल्ने र फल्ने बताउनु भयो। उहाँले नेकपा एमाले भित्र पनि सच्चा कम्युनिस्ट रहेको र उनीहरूलाई पनि समेटेर जानुपर्ने अहिलेको आवश्यकता भएको बताउनु भयो। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व नरहने भने एमालेका नेता र कार्यकर्तालाई पनि सँगै समेटेर जान सकिने बताउनु भयो। अध्यक्ष दाहालले सबै माओवादी मिल्नुको विकल्प नरहेको भन्दै नेता विक्रम चन्द्र र मोहन वैद्य लगायतका नेताहरूलाई माओवादीमै फर्किन आग्रह गर्नुभयो। उहाँले जनताको आवाज भनेकै पूर्व माओवादीहरू सबै एकै ठाउँमा रहनु भनेको रहेकोले जनताको आवाजलाई अनसुनी र अनदेखा गर्न नमिल्ने बताउनुभयो। उहाँले सबैले आत्मसमीक्षा गरेर सबै माओवादी एकजुट भई जनतामाझ जानुपर्ने बताउनुभयो। मात्रै क्रान्ति हुन सक्दैन। यथार्थ फेरि पनि त्यो अनुभव जो वैद्यजीले या विप्लवजीको नेतृत्वकोमा भएका साथीहरूले जो अनुभव हासिल गर्नुभयो त्यो अनुभव नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी आन्दोलनकै एउटा अनुभवको रूपमा इतिहासमा रहनेछ। त्यसलाई निषेधित गर्ने गल्ती मैले चाहिँ गर्ने छैन। त्यो पनि हाम्रै अनुभव हो, त्यहाँ पनि रगत पसिना बगेको छ। त्यसलाई पनि हामीले आफ्नो अभियानको एउटा कडीको रूपमा जोड्नै पर्ने हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने यदि एकचोटि फेरि हामी सबै माओवादीहरूले आत्मसमीक्षा गरेर यो देशको राष्ट्रिय एकताको र स्वाधीनताको निम्ति, समाजवादको आधार निर्माणको निम्ति र जनतालाई राहत, विकास र समृद्धिको एउटा नयाँ यात्रातिर नेतृत्व गर्ने दायित्व हामीले पुरा गर्ने हो भने हामी सबभन्दा पहिला एक ठाउँमा उभिन जरुरी छ। हामी सबै एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने हो भने मलाई अहिले पनि पुरै विश्वास छ कि देशको अत्यधिक ठुलो सङ्ख्याको जनताले हामीलाई साथ दिनेछ र हामी विजयी हुनेछौँ। कसैले हाम्रो विजयलाई रोक्न सक्ने छैन। नेतृत्वमा बाँकी रहेका साथीहरू या धर्मेन्द्र हेमन्तको नेतृत्वमा बाँकी रहेका साथीहरू यसको राष्ट्रिय स्वाधीनताको रक्षा सुदृढीकरणको एउटा महाअभियानमा हामी अगाडि बढौँ। समाजवादको आधार निर्माण गर्ने अभियानमा अगाडि बढौँ। प्रतिगमन निरङ्कुशता जाने खतरा पैदा भयो, हामीले विद्रोह गर्नु पर्यो। तर त्यो प्रवृत्ति त्यहाँ नहुने हो, त्यो नेतृत्व नहुने हो भने अरू हजारौँ कार्यकर्तालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। मैले 3 वर्षको अनुभव जे गरेँ त्यो 3 वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौँ कार्यकर्ताहरूलाई, नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो, सकिँदो रहेनछ भन्ने अनुभव होइन। तपाईँहरूलाई लाग्न सक्छ सकिएन नि त, बिग्रियो नि त भन्ने लाग्न सक्छ, तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ। हेर्नु होला केही समयपछि त्यो फुल्छ, फल्छ। उहाँले आफू बिना कसैले पनि माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्न नसक्ने दाबी समेत गर्नुभयो। गृहमन्त्री बालकृष्ण खानले नागरिकता सम्बन्धी विधेयक पारित गर्नका लागि उच्च तहमा छलफल भइरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री खानले नागरिकता सम्बन्धी विधेयक पारित गर्नका लागि सांसदहरूको तहमा र उच्च राजनीतिक तहमा छलफल भइरहेको बताउनुभयो। उहाँले यो विधेयक सम्बन्धमा निष्कर्ष निकाल्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी विधेयक यो समितिमा झन्डै 22 महिना
छलफल भएर प्रतिवेदनको रूपमा अहिले प्रतिनिधि सभामा छ र त्यसबारेमा माननीय तहमा पनि उच्च तहमा छलफल भइरहेको छ। गृहमन्त्री खानले सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक पनि छिट्टै पारित गर्नुपर्ने बताउनुभयो। उहाँले संसदीय समितिहरूलाई प्रभावकारी बनाउन सरकार सकारात्मक सहयोग गर्न तयार रहेको बताउनुभयो। संसदीय समितिहरूमा रिक्त रहेको सभापति चयनका लागि सत्तापक्ष र प्रतिपक्षका नेताहरूलाई अवगत गराउने उहाँको भनाइ छ। अब आर्थिक समाचार। प्रत्येक वर्ष असार 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आएको छ। यस वर्ष धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग नाराका साथ 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 मनाइएको छ। राष्ट्रिय धान दिवसले धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरी समृद्ध अर्थतन्त्र निर्माणमा सहयोग पुग्ने अपेक्षा लिने गरिएको छ। तर मुलुकमा सबैभन्दा बढी उपयोग हुने खाद्य वस्तुको रूपमा रहेको धान चामलका लागि वर्षेनी ठूलो धनराशि खर्चिनु परिरहेको अवस्था छ। धान उत्पादन घट्दै जाँदा नेपालले वर्षेनी आयात गर्ने धान चामलको मात्रा बढ्दो क्रममा रहेको देखिन्छ। कृषि प्रधान देश भरेर भनिँदै आएको नेपाल धान चामलको लागि विदेशकै निर्भरतामा बस्नुपर्ने बाध्यता रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पश्चिम कोलम्बियाको एउटा कारागारमा आगो लगाएर भाग्ने प्रयास गर्दा 51 जना कैदी बन्दीको मृत्यु भएको छ। भल्लेडल काउको टुलुवा स्थित राष्ट्रिय कारागारमा कैदीले नै जेलमा आगो लगाएर भाग्ने प्रयास गर्दा प्रयासमा 49 जनाको घटनास्थलमै र अन्य 2 जनाको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जनाइएको छ। अल जजिराका अनुसार आगो लागेपछि भाग्ने क्रममा उक्त दुर्घटना भएको हो। घटनामा 40 जनाभन्दा बढी घाइते भएका छन्। राष्ट्रपति इभान डेकुले मृतकका आफन्तजनप्रति सहानुभूति प्रकट गर्नुभएको छ। ट्विट जेलमा भएका घटनाप्रति खेद व्यक्त गर्दछौ उहाँले ट्विटमा भन्नुभएको छ। ल्याटिन अमेरिकामा कारागारमा बारम्बार झडप हुने गरेका छन्। कोलम्बियाको छिमेकी इक्वेडरमा सन् 2021 को सुरुदेखि भएको झडपमा झन्डै 400 कैदी मारिएका छन्। अब खेलकुद समाचार। फिफा रेफ्री उज्जवल छेत्री र फिफा असिस्टेन्ट रेफ्री किशन कन्हैया यादवले भारतमा हुने साफ यु20 च्याम्पियनसिप खेलाउने भएका छन्। दक्षिण एसियाली फुटबल महासंघले नेपालको 2 रेफ्रीले साफ यु खेलाडी पुष्टि गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। उज्जवल छेत्री र किसान यादवले 2021 मा आफ्नो फिफा ब्याज प्राप्त गरेका थिए। चौथो संस्करणको साफियो 20 च्याम्पियनसिप आगामी जुलाई 25 देखि अगस्त 5 सम्म भारतको भुवनेश्वर स्थित कलिङ्गा स्टेडियममा हुँदैछ, जसमा नेपाल र भारत सहित बंगलादेश, श्रीलङ्का, मालदिप्स गरी 4 टिमले प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल जुलाई 25 मा मालदिप्ससँग खेल्नेछ। सिंगल राउन्ड रोबिनको खेलपछि शीर्ष 2 स्थानमा रहने टिमले उपाधिका लागि फाइनल खेल्नेछ। सन् 2015 मा साफियो 19 च्याम्पियनसिपको नामबाट सुरु भएको यस प्रतियोगिताको पछिल्लो 2 संस्करण भने यो 18 च्याम्पियनसिपको नाममा भएको थियो। नेपालले सुरुवाती 2 संस्करणको उपाधि जित्दा भारतले पछिल्लो संस्करण जितेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारीलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ, वरिष्ठ उपाध्यक्ष वीर बहादुर खड्का सहितका पदाधिकारीलाई प्रधानमन्त्री देउवाले बधाई तथा सफलताको शुभकामना दिनुभएको हो। यस्तै प्रधानमन्त्री देउवाले नेपालको फुटबलको हितका लागि सहयोग गर्न तयार रहेको आश्वासन दिनुभएको एन्फाले जनाएको छ। यसअघि बिहान एन्फाको नवनिर्वाचित पदाधिकारीको टोलीले बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पनि बधाई लिएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।